ओके नमस्कार अनि हार्दिक स्वागत छ यहाँहरु सम्पूर्णलाई आज पनि मैले विज्ञापन लिएर उपस्थित भएको छु कर्मचारी पदपूर्ति सम्बन्धीको विज्ञापन भनेर भनिएको छ नेपाल सरकार वन तथा वातावरण मन्त्रालय पहाडी साना किसानका लागि अनुकूलन आयोजना समन्वय एकाई भनेर भनिएको छ हात्तीचार काठमाडौँबाट जारी गरिएको विज्ञापन हो प्रकाशन गरिएको विज्ञापन हो प्रथम पटक प्रकाशित मिति भनेको छ यो चाहिँ 2077 साल साउन 22 गते प्रकाशन भएको हो के भनिएको छ भनेर भन्दाखेरि चाहिँ यहाँलाई मैले सम्पूर्ण जानकारी देखाउन गइरहेको छु ध्यान दिएर सुन्नु होला साथीहरू यस पहाडी साना किसानका लागि अनुकूलन आयोजना सञ्चालन भएका जिल्लाहरू कालीकोट दैलेख सल्यान जाजरकोट रुकुम र रोल्पाका लागि देहाए बमोजिमका पदहरूमा कर्मचारीहरूको आवश्यक परेको हुँदा तपसिल बमोजिमका योग्यता पुगेका इच्छुक नेपाली नागरिकहरूबाट निवेदन आह्वान गरिएको छ भनेर भनिएको छ योग्यता पुगेका इच्छुक व्यक्तिले तोकिएको कागजातका प्रतिलिपिहरू र आफ्नो बायोडाटा सिभी सहित सूचना प्रकाशित भएको मितिले 15 दिनभित्र इमेल एड्रेस ashamlt2020@gmail.com फेरि सुन्नु होला ashamlt2020@gmail.com यहाँ हेर्न सक्नुहुनेछ यो दिएको जिमेलमा तपाईँले यसमा मेल पनि गर्न सक्नुहुनेछ त्यसैगरी के भनिएको छ भन्दाखेरि चाहिँ पेस गर्नुपर्ने ओके भनेर भनिएको छ यो जिमेलमा चाहिँ तपाईँले चाहिँ आफ्नो बायोडाटा सहित कागजातहरू के पेस गर्नुपर्दछ भनेर पनि मैले पक्कै पनि भनिदिन्छु आउनुहोस् जस्तो के छ यहाँनिर चाहिँ कुन पोस्टमा विज्ञापन खुलाइएको भनेर जानकारी दिने गरिएको छु सब इन्जिनियर आवश्यक सङ्ख्या सातजना सब इन्जिनियर खोजेको छ आवश्यक न्यूनतम शैक्षिक योग्यता भनेको चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट सिभिल अथवा इरिगेसन एग्रिकल्चर इन्जिनियरिङ विषयमा परिवीणता प्रमाणपत्र तह वा सुसरह उत्तीर्ण गरेको हुनुपर्ने भनेर भनिएको छ अनुभव नेपाल सरकारको कुनै निकाय वा प्रतिष्ठान संस्थामा कम्तीमा 1 वर्षको अनुभव भएको र कम्प्युटरमा दखल भएको हुनुपर्नेछ भनेर भनिएको छ त्यसै गरी कृषि प्राविधिक जेटी अथवा जेटिए आवश्यक सङ्ख्या 6 भनेर भनिएको छ 6 जनाको माग गरिएको छ यो जेटिएमा चाहिँ आवश्यक शैक्षिक योग्यता भने कम्तीमा मान्यता प्राप्त शैक्षिक संस्थाबाट कृषि विज्ञान विषयमा प्रमाणपत्र तह उत्तीर्ण वा सुसरह अनुभव भनेर भनिएको छ सुसरह भनेर भनिएको छ ओके मान्यता प्राप्त संस्थाबाट कृषि विज्ञान विषयमा चाहिँ प्रमाणपत्र तह उत्तीर्ण भए पुग्नेछ अनुभव पनि भनेको छ नेपाल सरकारको कुनै निकाय वा प्रतिष्ठित संस्थामा कम्तीमा 1 वर्ष काम गरेको हुनुपर्ने र कम्प्युटरमा दखल हुनुपर्ने भनेर भनिएको छ त्यस्तै गरी विभिन्न पोस्टमा छ है साथीहरू अर्को भन्न गइरहेको छु पशु सेवा प्राविधिक जेटिएमा चाहिँ 1 जनाको माग गरिएको छ आवश्यक शैक्षिक योग्यता चाहिँ कम्तीमा मान्यता प्राप्त संस्थाबाट पशु विज्ञान विषयमा प्रमाणपत्र तह उत्तीर्ण भनेर भनिएको छ कृषि प्राविधिक जेटिए र पशु सेवा प्राविधिक जेटिएको हकमा योग्यता कम्तीमा चाहिँ 15, 18, 29 महिने वा सुसरहको सम्बन्धित विषयमा तालिम प्राप्त गरेको र नेपाल सरकारको कुनै निकाय वा प्रतिष्ठित संस्थामा कम्तीमा 5 वर्षको अनुभव प्राप्त गरेको र कम्प्युटरमा राम्रो दखल भएको हुनुपर्छ भनेको छ दरखास्तका साथ पेस गर्नुपर्ने कागजातहरू नेपाली नागरिकताको प्रमाणपत्रको पत्रको प्रतिलिपि त्यसै गरी शैक्षिक योग्यताको प्रमाणपत्रको प्रतिलिपि अनुभव सम्बन्धी प्रमाणपत्रको प्रतिलिपि बायोडाटा अन्तिम मिति भदौ 4 गते 12 बजेसम्म गर्न सकिनेछ भदौ 4 गते पदमा रहि गर्नुपर्ने कामको विवरण पनि चाहिँ थोरै के भनिएको छ भन्दा उल्लेखित पदका लागि आयोजनाबाट तयार गरिएको टुर बमोजिम हुनेछ भनिएको छ सेवा सुविधा आयोजनाको नियमअनुसार उमेरको हद 18 वर्ष पुरा भई दरखास्त दिने अन्तिम दिनसम्म 45 वर्ष ननागेको लिखित परीक्षा र अन्तर्वार्ता तथा कम्प्युटरसिप परीक्षण सुर्खेतमा हुनेछ यदि काबु
बाहिरको अवस्था सिर्जना हुन गएको खण्डमा आयोजना समन्वय इकाइ हात्तीचार काठमाडौँले तोकियो बमोजिम हुनेछ भनेर भनिएको छ। लिखित परीक्षामा छनौट भएका उम्मेद्वारहरूले दरखास्त तथा साथ पेश भएका कागजातहरूको सक्कल अनिवार्य बुझाउनु पर्नेछ। साथीहरू, तपाईँलाई मैले यो जानकारी दिएँ, पक्कै पनि यद्यपि तपाईँको क्षेत्रसँग सम्बन्धित छ भने सम्पर्क गर्नुहोला, ओके, प्रतिक्रिया दिन सक्नुहुनेछ। यद्यपि तपाईँको लागि म्याचिङ छ यो विज्ञापन, यद्यपि पनि ओके, मात्र जानकारीको लागि मैले यो सामग्री बस्केँ। ओके, हामीलाई लाइक सेयर कमेन्ट गर्न नछुटाउनुहोला। हामीसँग रहनुभएका आदरणीय प्रिय दर्शक श्रोताहरूमा म थ्याङ्क यू भेरी मच भन्न चाहन्छु। अर्को एपिसोड लिएर हामी पक्कै पनि आउनेछौँ। विभिन्न आयोगहरूले प्रकाशन गर्ने सूचना विज्ञापन लगायतका सामग्रीहरू पनि लिएर हामी आउने गर्दछौँ। त्यसो त तयारी सामग्रीहरू पनि हामी लिएर आउने गर्दछौँ। आजको एपिसोडबाट म रियर क्यापले छुट्टिन्छु। ब्राइटर नलेजको तर्फबाट हामी अर्को महत्त्वपूर्ण एपिसोडमा पक्कै पनि भेट्नेछौँ। आजलाई छुटौँ। नमस्ते।